So hello guys, welcome to my vlog for the first time. This is me Sachin Gautam from Nepal, currently staying in Japan. So first of all चाहिँ ह्याप्पी बर्थडे टु मी होइन. अनि आजको यो हामी स्पेसल डेमा एउटा स्पेसल ठाउँ जाँदैछौँ. अनि अब चाहिँ हामी यहाँ ग्यादर भएर सबैजना सुरुमा बर्थडे सेलिब्रेट गर्छौँ अनि त्यसपछि त्यो ठाउँ जान्छौँ. सो कुन ठाउँ हो कस्तो ठाउँ हो त्यो हेर्नको लागि मेक स्योर यु वाच टिल लास्ट. सो गाइज हामी अब हामी यहाँ तिनजना छौँ. अनि अब हामी यहाँबाट साकाय भन्ने ठाउँमा जाँदैछौँ होइन. त्यहाँबाट चाहिँ यसो बर्थडे सेलिब्रेट गरेर अनि वी आर गोइङ टु स्पेसल प्लेस. अनि यार वी आर एट द सबवे. दिस इज द सबवे. ए गाइज सो अन्डरग्राउन्ड यस्तो छ के नदेखिन सक्छ सायद. भाइ हेलो भन्दैन हेलो भन्दैन हेलो सब सेलिब्रिटी सो गाइज हामी चाहिँ अहिले स्टेसनमा छौँ. एन्ड यो चाहिँ म्याप हो होइन कसरी जाने. अनि स्टेसन जस्ट लुक्स लाइक दिस. अनि अब यहाँ चाहिँ यस्तो जस्ट त्यसो आइसी कार्ड. Here we go. Just take train number. Go. गेट कति वान नम्बर हो गेट. एक एक्जिटमा जानुपर्छ होइन. त्यो टाढा टाढा हुन्छ नि त. एक एक्जिटमा जाने हो. आइसी कार्ड. सो यो आइसी कार्ड चाहिँ यहाँ राखिदिने. लाइक दिस यस्तरी जान मिल्छ. सो दिस द एक्जिट पोइन्ट. एक्जिट गेट लेखेको छ त्यहाँ. त्यहाँबाट एक्जिट गेटबाट जाने. एक्जिट पोइन्ट सी रेड जोन एरिया होइन एकदम रेड जोन एरिया छ गाइस. त्यो जान्छ. सो everyone must relax. The red zone area. Finally, exit 1 आयो. Exit 1 here. And I have Neeraj Dai with me. Dai, hello, भन्दैन. He's silent guy. Stay. You're finally back in here. Now you can look the view. Just a minute, I'll flip it. Look the view, guys. Beautiful Japan. This is really so beautiful. भारी होइन. सी फिसेस यार भारी होइन. भारी होला सायद. So guys, finally we reached our destination for celebrating birthday होइन. Here we go. Just now 10 seconds. Nearly 10. Nepal. This is the venue. Underground shop. Yes. Nepal. Finally. Nepal. This is the
स्ट्रेट यही दे बस्ने हो कोरोना भयो नि भागिजा भाइ कोरोना कोरोना गयो तर भर्खर जवाब Happy birthday to you. Happy birthday to you. पहिले केक डल्ली हो केक डल्ली हो केक केक डल्ली हो केक ल है वान सर्टमा दाइले च्यालेन्ज जाने भए निरज दाइले होइन वान सर्टमा दाइ पेमेन्ट कहाँ हुनु त्यो त हुन्न नि त्यस्तो दिनै परेन नि त त्यही त कहाँ त्यस्तो हुन्छ 4404 पुरै डिस्काउन्ट हो दाइ डिस्काउन्ट हो कति भन्ने डिस्काउन्ट छ कतिको छ भने डिस्काउन्ट ल यति हो फाइनल त्यत्रो डिस्काउन्ट छ त हाम्रो दाइले धेरै धेरै धन्यवाद होइन आज यो बिजी डेको दिन दाइले हाम्रो लागि रेस्टुरेन्ट खोलिदिनु भएको त्यसको लागि धेरै धेरै धन्यवाद छ दाइ मनबाट ह्यापी बर्थडे टु यु वन्स अगेन धन्यवाद के भन्न चाहन्छु मेरो च्यानललाई तिम्रो च्यानललाई सधैँभरि उन्नति प्रगति होस् धन्यवाद शिखरमा छुनुहोस् धन्यवाद दाइ धेरै धेरै भेट्दै गरौँ ल फाइनली हामी बर्थडे पार्टी गरेर आइसक्यौँ होइन गाइस एन्ड साकाए नाइट भ्यू यस्तो ओपी छ होइन नाइट भ्यू लास्टै ओपी छ क्या यता हेर्नु न यु क्यान सी दिस होइन आई मिन ग्रिन लाइट यस गुच्ची होइन सिरिज यत्रो ठुलो मल छ यार गुच्चीको यस्तो क्लिन छ नि यार आइ एम लिटरली लभिङ के द भ्यू यु क्यान सी हियर साका इज द बेस्ट प्लेस एभर अब चाहिँ हामी यहाँबाट स्टेसन जाँदैछौँ अनि त्यहाँबाट द बेस्ट प्लेस यो भन्दा नि झन् झक्कास प्लेस जाँदैछौँ है गाइज हामी ल स्टे सो इट्स 6 o'clock गाइज राइट नाउ अनि अझै नि यो झिलिमिली बल्ने ठाउँ अझै बले होइन जस्ट आई गेस त्यस्तै 6:30 बल्न सुरु गर्छ अनि हामी चाहिँ अब स्टेसन पुग्ने आँट्यो जस्ट वेट एल्सो यो टावर सो होइन यु क्यान सी दिस टावर है गाइज दिस इज यो चाहिँ कस्तो झिलिमिली बल्छ कि राति होइन अनि अहिले चाहिँ बलेर हिँड्छ सो केही छैन पछि फेरि कुनै ठाउँ आइयो भने स्योर आउँछु यो टावरलाई पनि देखाउँछु म होइन स्योर सो गाइज अब हामी नागया जाँदैछौँ होइन अनि जस्ट म आइसी कार्ड हाल्छु लाइक दिस ओके त्यस्तो डर लागेमा भएन कि भनेर साउन्डै आएन
अब वी आर गोइङ फर नागोया यस्तो स्पेसल ठाउँ छ आई कान्ट वेट फर नागोया मैले पुगौँ भइसक्यो क्या मलाई फेरि सो वी आर हियर एट द मोस्ट बिजेस्ट स्पट होइन साकाया त्यो ठाउँमा नाउ वी आर गोइङ फर नागोया ट्रेन धेरै ट्याक्स छ क्या अहिले माको कति प्याक यार अब हामी झर्न थाल्यो है गाइज अब हामी झर्न थाल्यो बुढी भागिरहेको चाहिँ पछाडि तेरो क्यामेरा सो वी आर फाइनली एट नागोया गाइज अब धेरै समय छैन बाँकी होइन विल गो सुन दिस इज नागोया द बेस्ट भ्यू नागोयामा चाहिँ अहिले कहाँ यार त्यहाँ द्याट्स द भ्यू म्यान सो अब बस खोज्नुपर्छ कता लुक एट देयर म्यान माका समय अरे गाइज टिकट कता काट्ने केही थाहा छैन होइन हिँड्याम यस्तो ठुलो हो फेरि नागो स्टेसन होइन कताबाट हो हामी 4 राउन्ड घुमिसक्यौँ क्या अहिलेसम्म कताबाट हो कताबाट जस्ट हामी नियर छौँ तर कताबाट काट्ने जस्ट नो आइडिया पुरी बा यहीँ रहेछ बस टिकट ल हिँडौँ ए जस्तै पस्यो पुस फेरि बस छुट्टी चाहिँ यार गाइज अब फेरि ट्रेनबाट जानु पऱ्यो अर्को बसबाट जानु पऱ्यो यस्तो झ्याउ छ अहिले यार बस समय बस छुट्टी जाँदाखेरि कति 16 मिनट ढिला भएर यही छैन जसरी नै जाने गाइज जसरी नै गइन्छ मतलब गइन्छ यही ओके जस्ट म केही बोलिनँ गाइज यार फेरि उल्टो बाटो आइएछ तर यो एउटा कुरा चाहिँ देख्न पाइन्छ ए कता हो कता लास्ट चाहिँ झ्याउ ठाउँ छ कि यस्तो घुमहरू बाटो छ यस्तो घुमहरू बाटो ट्याक्सी अड्खेर यहाँबाट उता गएको लगभग कति 30,000 जति भन्दा बढी लिन्छ यार झ्याउ यस्तो झ्याउ छ जस्ट मिनट खोजेर यताउति हेर्नु पऱ्यो अब सो सरी यार गाइज कस्तो ट्रेन नि कस्तो अब अर्कै लाइनबाट धेरै महँगो लिने भयो होइन अनि लगभग कति 20,000 30,000 लिन्छ 3 जनाको अर्कै लाइन रहेछ क्या अनि अब त्यो ठाउँ हामी पक्कै नै होइन पछि गइन्छ म भ्लगमा नि हाल्छु होइन अभियसली सो आज चाहिँ हामी यस्तो बिल्डिङ चढ्दैछौँ होइन यत्रो लामो बिल्डिङ छ यत्रो लुक लाइक कति धेरै लामो बिल्डिङ छ लुक यस्तो धेरै टप बिल्डिङ छ कि सो हामी यता जाँदैछौँ होइन यु क्यान सी द्याट लिफ्ट गोइङ अन त्यो लिफ्ट जाँदैछ हेर्नु होइन त्यही गर्ने अब हामी अहिलेको लागि सरी भन्न चाहन्छु होइन यस्तो बिहानदेखि आश थियो कि जाने भनेर हामी अब यस्तो जानै पाएन क्या तर केही छैन अर्कोचोटि होइन हामी अभियसली गइन्छ त्यो ठाउँ यस्तो स्पेसल ठाउँ छ होइन एक दिन पक्कै नै जाने हो अनि अहिले चाहिँ यही हामी बिल्डिङ चढ्छ टावर होइन अनि त्यही भ्लग हेरिदिउँ है तपाईँहरूलाई सरी गाइज डन्ट माइन्ड यही Just look at this beautiful view here, guys. त्यो बिल्डिङ त क्यामेराले पुग्छ कि नै हो चढ चढ्यो यस्तो नराम्रो लागिरहेको गाइज होइन कस्तो धेरै लामो छ सो हामी चढ्ने बिल्डिङ भनेको चाहिँ उयो हो होइन सो टल हामी यहाँबाट भ्यू देखाउँछौँ होइन सो अहिलेको लागि त्यही हो यसको यो ब्युटिफुल भ्यू अहिले चाहिँ हामी नागोयामा छौँ होइन त्यो ठाउँमा पक्कै गइन्छ नो वरिज अहिले बस हामी अलिक ढिला गरिन्छौँ क्या कति लगभग त्यस्तै 20 मिनट जति ढिला भयो अनि सो द्याट कुडन्ट क्याप्चर द मोमेन्ट द्याट्स अल लाइक क्या नराम्रो लागिरहेको क्या अहिले त्यस्तो बिहानदेखि आशा थियो होइन जाने भनेर जसरी नै गइन्छ भनेर आशा थियो कि यस्तो अब के गर्नु यस्तै हो कस्तो बस मिस किन हुन्छ कि यार यो कोरोनाले गर्दा अहिले जानु मिल्थ्यो तर यो कोरोनाले गर्दा हामी चाहिँ अहिले के भन्छ बस त्यति धेरै जाँदो रहेछ क्या अनि त्यसपछि अलि कम गराएर रहेछ बस अनि लुक आइम हियर एट द ब्युटिफुल देयर यही अर्को भ्लगमा चाहिँ अब हामी एउटा वान अफ द मोस्ट
वर्ल्ड फेमस वर्ल्ड हेरिटेज यहाँ जापानकोमा जान्छौँ होइन अर्को भ्लगमा चाहिँ। अनि अहिलेलाई चाहिँ त्यो ठाउँ जान पाइएन, केही छैन। म लास्टमा हालिदिन्छु हामी म चाहिँ कुन ठाउँ जानेवाला थियो भनेर। अनि सकेसम्म चाँडो न चाँडो होइन म चाहिँ त्यो ठाउँ जसरी नि जान्छु कि। अहिलेको लागि चाहिँ म होइन यहाँको भ्यू देखाइदिन्छु है। जस्ट लुक एट दिस ब्युटिफुल भ्यू एन्ड इन्जोय म्यान। नो वर्ड्स के लुक, यस्तो दामी बिल्डिङ छ नि, यस्तो दामी बिल्डिङ छ। लुक, हेभ अ लुक गाइज। हामी लिफ्टमा जाँदैछौँ होइन यार। मेरो चाहिँ क्यामेरामा हेरिदिउँ केही राम्ररी क्लियर देखियो छैन, यस्तो नराम्रो लागिरहेको नि यार। त्यो ठाउँ जानै पाएन क्या, तर यो ठाउँ पनि राम्रो छ गाइज। म माथि पुगेपछि सब भ्यू देखाइदिन्छु, यस्तो मिठो भ्यू देखिन्छ। भाइ मारो मुझे यार। जस्ट लुक एट दिस ब्युटिफुल भ्यू म्यान। मन देखिरहेको के नि त सोल्टियो। महाकसम केही भन्न ह। This the beautiful view, man. Safety guides, safety. Beautiful view guys, just for you all. This is the ticket. Yay. So, हाम्रो नि थोक्दा हेर्दिउँ न हो गाइस। यही माथि ल्याएर कल्स गर्नु पर्यो यार। This is my ticket. हामी अब ब्युटिफुल भ्यू हेर्न जाँदैछौँ। ओए मा कसम गाइस यार, यु विल बी सो अमेज्ड। हामी यता हाम्रो गाइस, म ब्याक क्यामेराले तिमीहरूलाई भ्यू देखाउँछु। इन्जोय योर डे यार गाइस। कसम यस्तो भ्यू तिमीहरूले लाइफ टाइममा एकचोटि मात्र देख्न पाउला के। कसम यार यस्तो भ्यू कताबाट देख्छौ तिमीहरूले? मा कसम वी आर एट 72 फ्लोर। मा कसम राइट। लुक हेभ अ लुक गाइस। ओइ कस्तो मेरो आइफोन 12 खस्यो भने त यहाँ त चैट दुईटा हातले पक्रिउँ न है गाइस। सेफ्टी अलवेज। लुक यहाँबाट। ओ माको तुरुला फोटोग्राफर खिच्दै हो। हेलो व्हाट्स अप म्यान। ओ माको तुरुला कस्तो म्यान। मैले जिएफ पेपर गर्छु नि यहाँ डेट ल्याउँथेँ नि म, तर के गर्नु मजा मान्छे। Look, have a look. Oh my god. अझै हेर गाइस, जति पुग्छ उति हेर। यहाँ चाहिँ यहाँ टक्कै हेर्दै म चाँड भ्यू देखाउँछु। यो भिडियो लङ्गर त्यति नबनाऊँ होइन। ब्युटिफुल भ्यू म्यान। मानकसम कस्तो टाढो। तल रुक है एकैछिन। के भन्ने ल यो एक शब्द जाओस् यो ब्युटिफुल भ्यूलाई गाइस। प्लिज एक शब्द जाओस् कमेन्टमा टक्क होइन जे कस्तो भ्यू लाग्यो होइन, यो ठाउँ आउन मन छ कि नै होइन, सबै कमेन्ट हान्दिउँ है गाइस। मेक स्योर यु सपोर्ट, मेक स्योर दिस। यति मात्रै क्लिप भयो नि सेयर गरिदियो कि यार गाइस। यति मिठो भ्यू छ नि, यति मिठो कसमै। जस्ट लुक एट देयर अमेजिङ। म यता देखाउने कस्तो यसले बारहरूले छेक्यो क्या। म डाइरेक्ट त्यहाँ देखाउँछु, सिधै त्यहाँ देखाउँछु। रुक है। हो यहाँबाट चाहिँ दामी भ्यू देखिन्छ। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0. This is the beautiful view I have ever seen in my life.
सो फ्रेस यस्तो फ्रेस भइरहेको नि म कसम यस्तो स्ट्रेस थिएँ कसमै डिस्नी है गाइस डिस्नी टाइम चाहिँ त्यति धेरै छैन जस्ट फ्ल्यासब्याक मात्र गर्छु है म चाहिँ स्टेडी दिस कप क्लिन ठाउँ छ Let's go from here, right? Then time नै छैन So this was Disney होइन फेमस एकदमै फेमस जापानमा This was Disney है ल गाइस we are at the ending part होइन अनि यो ठाउँ चाहिँ धेरै नै राम्रो लाग्यो मलाई तर योभन्दा नि बेस्ट ठाउँ चाहिँ त्यही ठाउँ छ कि होइन लिटरली ड्रिम प्लेस हो कि त्यो चाहिँ होइन जसरी नि जान्छु त्यो ठाउँ होइन यही ग्रुपसँग जाने हो कि म जसरी नि होइन आज चाहिँ कस्तो 20 मिनट्स जतिले बस छुटेछ कि अनि त्यसपछि नत्र जानुहुन्थ्यो छैन गाइस जसरी नि जाने हो जस्ट इन्जोय वाचिङ दिस भ्यू के कसरी छोड्यो मेरो ठाउँलाई यसरी जानुपर्छ Enjoy watching this beautiful view. कस्तो दार्जिलिङ लास्ट टाइम लाइक -2 डिग्री छ यार यहाँ मैले केही त्यस्तो कपडै लाखेन राम्ररी चिसो भइरहेको मलाई नि कपाल स्किप प्लेस ओके फाइनली एट द इन्डिङ प्याट यही फेरि पनि केटाको चाँडै आउनेछु किप लभिङ किप सपोर्टिङ लट्स अफ लभ है त गाइज ल उफ बल्ल तातो भयो यार लिटरली वान अफ द माई बेस्टेस्ट बर्थडे आई एभर सेलिब्रेटेड होइन अनि दिस गाइज मेड माई बर्थडे स्पेसल होइन दिस स्पेसल डेमा स्पेसल मोमेन्ट धेरै नै भयो होइन तर जहाँ जान्छु भनेको थियो टोटाउ जान पाएन त्यही पनि त्योभन्दा एकदम दामी ठाउँ Thank God for my reefer, man. That shit good. मान्छेले बोलाएर गयो सिधै तलको मान्छेले बोलाएर ए भाइ साहब भएन कि मान्छेले तल दबाएर त्यही भएर सिधै तल हो कि बल्लपट्टिको मार्क्स टाइम नै आएकै छ अब चाहिँ बाहिर निस्किँदैछौँ एन्ड दिस इज द सेक्युरिटी छैन म होइन कहीँ सकेँ होइन यहाँ कस्तो खिच्न बिर्सेन यो सिसाको होइन सबै थियो होइन अटो डोर हो म चाहिँ कस्तो सिसामा ट्याक्क ठोकेर नाक कस्तो दुखाएको थियो क्या अघि खिच्ने बानी त्यो चाहिँ फेरि म यही ठाउँमा आएँ गाइस यही ठाउँबाट अघि देखाएको यस्तो त्यो ठाउँ चाहिँ जानु पाएन त्यही ठाउँको गुनासो लागिरहेछ त्यही पनि ओइ मामपुल तिनीहरू भागेको यार पुग्यो म त यो बिल्डिङ हेर्दै बसाउने हो मेरो पछाडि कोही छैन नि सो दिस द ब्लग यही आइएम रनिङ माई टाइम इज रनिङ एट गाइस हामी बसबाट जानु पर्ला यार यस्तो राम्रो भ्यू छ बसबाट जानु पर्ला अन्डरग्राउन्डबाट चाहिँ के जानु मजै आउन्न सो गाइज होइन हामी चाहिँ अब यहाँ ट्रेनबाट नजाने भनेर बसबाट जाँदैछौँ होइन ट्रेनबाट पुरै अँध्यारो देखिन्छ कि बसबाट अब ढिला भए पनि दामी अब त्यो जानको मजै छुट्टै छ होइन त्यसैले बसबाट जाँदैछौँ जस्ट बस स्टेसनबाट निक्लियौँ हामी
हामी मेन रोड आइसक्यौँ अहिले बिचमा अब केही राम्रो चिज देख्यो भने आई अभियसली क्याप्चर इट अर्को बस रहेछ यहाँ हेलो गाइज वेलकम टु माई ब्लग रहेको गाइज बसबाट उत्रियो होइन खिच्न पर्ने त्यस्तो फोटो केही थिएन अनि अच्छा अच्छा यस्तो एउटा झलक देख्यो गाडी कुदाइहाल्छ यार खिच्न टाइमै पाउँदैन यस्तै हो फिल्टर लास्टै जाडो खेर -3 डिग्री पुगिसक्यो गाइड अनि थ्याङ्क यू सो मच लास्ट टाइम भ्लग हेरिदिनु भयो होइन अनि हामी चाहिँ अब घर जाँदैछौँ यहाँबाट घर नजिकै छ होइन अनि त्यही हो अझै नै भ्लग आउँदै गर्छ होइन सपोर्ट गरिदिइराख्नु सधैँ थ्याङ्क यू सो मच धन्यवाद लास्ट पार्ट अफ द भिडियो होइन त्यो बिएमडब्ल्यूको सोरुम होइन ल हेरिदिउँ बिएमडब्ल्यू जस्तै बिएमडब्ल्यू यही This is the showroom of BMW, होइन here's the logo BMW अनि this is the station जाडो खायो गाडी क्यामेरा यार भिडियो नि गर्न खोइ म सिलगढी स्टिकले युजै गरेँ होइन कि कस्तो जाडो भइरह कस्तो क्यामेरा यार बाई बाई